आजको यो भिडियो चाहिँ सबै प्यारेन्ट्सहरूको लागि हो हैन, जो चाहिँ आफ्नो छोराछोरीलाई विदेश पढ्न पठाउन खोज्दै हुनुहुन्छ। उहाँहरूलाई लक्षित गरेर यो भिडियो चाहिँ म आज तपाईहरुको लागि राख्न गइरहेको छु। नमस्ते, म राघवेन्द्र सिंह र म तपाईहरुको लागि फेरि एउटा अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ अलिकति विशेष कस्तो विशेष भन्दा हैन, मैले स्टुडेन्टहरुको लागि सल्लाहको लागि हैन, लाइक यहाँको भइरहेको कुराहरु, काम हैन, त्यसपछि इन्कम, त्यसपछि खर्च हैन, कतिको स्ट्रगल छ, सबै कुराहरुको लागि भिडियो बनाइरहेको छु है। र आज चाहिँ म खास गरेर चाहिँ त्यो भन्दा अलिकति टाढा भएर हैन, लाइक जो प्यारेन्ट्स हैन, प्यारेन्ट्सको लागि बनाउन गइरहेको छु हैन, जो चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ युके पढ्न पठाउन सोचिराख्नु भएको छ भने त्यो प्यारेन्ट्सहरुको लागि चाहिँ यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। सो को नयाँ जोडिनु भएको छ सबजना सब्स्क्राइब गरिदिनु होला है, र भिडियो कस्तो लाग्यो प्रतिक्रिया गरिदिनु होला र साथीहरुमा शेयर गरिदिनु होला हैन, ताकि अरु प्यारेन्ट्सहरुलाई पनि सहयोग होस् यो भिडियोबाट है, ताकि आफ्नो छोराछोरीलाई युके चाहे अरु कन्ट्री पढ्न पठाउँदा हैन के कस्तो हुन्छ भन्ने कुरा प्यारेन्ट्सलाई पनि जानकारी होस् भनेर चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरु आफ्नो छोराछोरीलाई युके पढ्न पठाउनु भएको छ भने है, पैसा कमाउँछ, कमाएर पठाउँछ भन्ने सोचबाट चाहिँ अलिकति बाहिर निस्किनु पर्छ। त्यहाँबाट निस्किनु भएन भने तपाईहरुको छोराछोरीलाई अझ धेरै गाह्रो हुन सक्छ। सबभन्दा पहिला यदि तपाई आफ्नो छोराछोरीलाई हैन पढ्न पठाउन चाहनुहुन्छ भने है, त्यो कुराको लागि पहिला तपाई सोच विचार गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ हैन, लाइक के कति हो, कसरी हो हैन, लाइक के कति खर्च लाग्छ। त्यहाँ गएर चाहिँ हैन, अब म्याक्सिमम ब्याचलर स्टुडेन्टहरु आइसकेपछि तपाईको कलेज फीहरु तिर्नु पर्ने हुन्छ हैन, त्यो सबै कुराहरु चाहिँ तपाई बरु अगाडि विचार गर्न सक्नुहुन्छ है। किन भन्दा तपाईले यो कुराहरु अगाडि सोच्नु भएन हैन, भोलिको दिनमा ब्याचलर छोराछोरी यहाँ आइसकेपछि है, यहाँनिर अब कलेज फी तिर्नु पर्यो, खानु पर्यो, बस्नु पर्यो, लाउनु पर्यो हैन। यदि त्यो कुराहरु तपाईले अगाडि नै विचार गर्नु भएन भने यहाँनिर अब छोराछोरी आउने बित्तिकै हैन, आउने बित्तिकै पैसा कमाएर पठाउँछ भन्ने कुराहरु यदि तपाईहरुले सोच्नुहुन्छ भने त्यो चाहिँ धेरै नै गाह्रो हुन्छ है। किन भन्दा कुनै पनि स्टुडेन्ट यहाँ युके आइसकेपछि तपाईको 1 वर्ष त लगभग 1 वर्ष मास्टरमा आएको स्टुडेन्टलाई 1 वर्ष पढ्नु पर्ने हुन्छ है। त्यसैगरी ब्याचलरमा आउने स्टुडेन्टहरुको लागि चाहिँ तपाईको 3 वर्ष पढ्नु पर्ने हुन्छ। र सुरुमा नेपालबाट आउने बेला तपाईको एउटा ब्याचलर आए पनि मास्टर आए पनि हैन, लगभग 25 देखि 30 लाखको हाराहारीमा चाहिँ पैसा तपाईहरुले पे गर्नुपर्ने हुन्छ है। र त्यो 25 देखि 30 लाख रुपैयाँ तपाईले नेपालबाट पे गरिसकेपछि है, यहाँनिर आएर चाहिँ छोराछोरीलाई जाने बित्तिकै महिनाको 2 लाख 3 लाख पठाउँछ र म ऋण सधाउँछु भन्ने सोचबाट चाहिँ तपाईहरु टाढा बस्नुपर्ने हुन्छ। किन भन्दा है, यहाँनिर कुनै पनि स्टुडेन्ट आउने बित्तिकै काम पाउँदैन है, जुनसुकै कन्ट्रीमा गए पनि आउने बित्तिकै काम हुँदैन हैन। अब जस्तो काम खोज्नलाई टाइम लाग्न सक्छ, मेरो केसमा 1 महिना टाइम लागेको थियो है। विदेश स्टुडेन्टलाई पठाउनु भन्दा पहिला तपाईहरुले चाहिँ के मेन्टली प्रिपेयर गर्नु भन्दा, मेरो छोराछोरी कुनै ठुलो देशमा जाँदैछ जहाँ उसको लागि कोही पनि हुँदैन हैन, र उसलाई चाहिँ म सिक्ने वातावरण दिँदैछु, त्यहाँ गएर सिक्छ है। त्यसैगरी त्यहाँनिर गएर अब कति टाइम लाग्छ हैन, यहाँको वातावरणमा घुलमिल हुनलाई है। त्यो घुलमिल हुने क्रममा चाहिँ अब तपाईको जाने बित्तिकै पैसा कमाउन अलिकति सजिलो नहोला है। अब कोहीको केसको कुरा छोडेर हैन, म्याक्सिमम मैले थुप्रै स्टुडेन्टहरु हेरेको छु, यहाँ आइसकेपछि काम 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 हैन, अब काम नपाउने अवस्थाहरु धेरै हुन्छ, कामै पाउँदैन, जति खोजे पनि अब कतिपयले हामीलाई मेसेज गरिरहेको हुन्छ हैन, लाइक दाइ हेल्प गरिदिनु काम पाउन हैन, अब सकेसम्म चाहिँ हेल्प गरिरहेको हुन्छु है। त्यही पनि अब हुनै नसक्ने केसमा त गर्न सकिन्न हैन। त्यही भएर चाहिँ म चाहिँ प्यारेन्ट्सहरुलाई चाहिँ आफ्नो स्टुडेन्टलाई पठाउनु भन्दा पहिला चाहिँ
त्यो एउटा चाहिँ मेन्टली प्रिपेयर हुनु के भन्दा हैन यदि छोराछोरीलाई भोलिको दिनमा त्यहाँनिर गाह्रो पर्यो भने चाहिँ हो हामी हेल्प गर्छौँ भन्ने कुरा चाहिँ तपाईहरुले गर्नुपर्ने हुन्छ। अब छोराछोरीसँग दिनमा हैन हप्तामा 2 दिन 1 दिन फोन सम्पर्क भइसकेपछि तपाईहरु त्यो पैसा खै हैन लाइक कति पैसा कमाइस् कति पैसा पठाउने भन्दा पनि यसरी तपाईहरु पेसाउनु पर्छ है। लाइक कस्तो छ तिमीलाई हैन मतलब आफ्नो छोराछोरीले चाहिँ डिमोटिभेट नगर्ने हैन किन भन्दा जसरी तपाईले पठाउने बेला चाहिँ ठीक छ पठाउनुहुन्छ हैन त्यही अनुसारले चाहिँ अहिलेदेखि नै माइन्ड मेकअप के गर्ने भन्दा हैन जाने बित्तिकै कोही पनि कमाउँदैन पैसा जाने बित्तिकै सबैजनालाई गाह्रो हुन्छ हैन र तपाईहरुले डिमोटिभेट गर्नुभयो भने फेरि त्यो छोराछोरीको दिमाग अन्ततिर पनि जान सक्छ है। त्यही भएर चाहिँ उनीहरुलाई चाहिँ मोटिभेट गरिराख्ने हैन अब हुँदैन ठीक छ बिस्तारै गर्दै गर राम्रै गरिरहेको छौ भन्ने कुराहरु गर्ने हो है। तर जाने बित्तिकै 1 लाख 2 लाखको महिना पैसा पठाउँछ भन्ने एक्सपेक्ट नगर्नु होला किन भन्दा इभन अब जो मान्छे चाहिँ हैन अब त्यो हाते पैसाको काम गर्नु बाहेक जो मान्छे चाहिँ यहाँनिर आएर लिगली तपाईको काम गर्छ 20 घण्टा त्यो स्टुडेन्टहरुलाई मास्टरमा आए पनि ब्याचलरमा आए पनि 1 वर्षसम्म तपाईको आफूलाई यहाँ खाना बस्न लाउन मात्र पुग्ने पैसा कमाउँछ क्या हैन। अनि त्यो गर्दै गर्दा तपाईलाई चाहिँ 2 लाखको 3 लाखको महिना कसरी पठाउन सक्छ त है। त हाते पैसा काम आउन अलिकति गाह्रो छ र त्यो पाइसकेपछि चाहिँ अब ल होला पछिको दिनमा तपाईले पठाउला हैन। तर त्यो कुरा चाहिँ एक्सपेक्ट नगर्नु है। र म सकेसम्म जो जति प्यारेन्ट्सले पनि आफ्नो छोराछोरीलाई 30 लाख रुपैयाँ हाल्दिन्छ पढ्न जानको लागि हैन सकेसम्म त्यो पैसा चाहिँ एक्सपेक्ट नगर्नु होला हैन। मिल्यो भने त तिरिहाल्छ है कमाएर पे गर्न सक्यो भने त भइगयो हैन। तर यदि नमिल्ने केसमा चाहिँ त्यो कुरा एक्सपेक्ट नगर्नु होला है। तपाईहरु के सोच्नु होला भन्दा नेपालमा पनि पढ्नलाई पैसा लाग्छ त्यहाँ पनि पढ्नलाई पैसा लाग्ने नै हो है। त्यो हिसाबमा चाहिँ सोचेर तपाईहरु चाहिँ आफ्नो छोराछोरीले चाहिँ मोटिभेट गर्दै गर्नु होला हैन। सधैँ पैसा पैसा आउने बित्तिकै कसैले पनि पैसा कमाउँदैन है। हामीले पनि आइसकेपछि 1 महिनापछि काम पाउने बेलासम्म हैन घरबाट त्यहीमा पैसा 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 गर्नु भएको भए त गाह्रो हुन्थ्यो होला है। तर त्यति बेला पनि बाबाले भन्नुहुन्थ्यो अहिले केही छैन है लाइक अब बिस्तारै पाउँछौ होला त्यही भएर नआत्त एकखेप काम पाइसकेपछि पैसाहरु कमाइसकेपछि राम्रै हुन्छ हैन। कतिपय स्टुडेन्टहरु यहाँ आएर 30 लाख बाबाआमाको खर्च गरेर नेपाल फर्किने पनि गरेको छ। त्यो केसमा युनिभर्सिटीहरुले पैसा फिर्ता पनि गर्दैन हैन। त्यति बेला पनि यहाँ विदेश जस्तो ठाउँमा एक्लै आइसकेपछि हैन म पनि एक्लै आउने बेला कहाँ कुनामा रुम पाएको थियो कसैले पनि नचिनेको हैन। त्यस्तो ठाउँमा बसिराख्दा नेपाल जाम हुन्थ्यो हैन। तर त्यति बेला पनि प्यारेन्ट्सहरुले चाहिँ मोटिभेट गर्नुभयो हैन। तिमीले अहिले तिमीलाई गाह्रो भएको छ भोलिको दिनमा काम पाएर कलेज फीहरु तिर्दै पढ्छौ भने आफूलाई पनि मोटिभेट हुन्छ हैन। त्यति जेलसम्म पर्ख जस्तो कुराहरु हुन्थ्यो के। त्यही भएर चाहिँ प्यारेन्ट्सको साइडबाट म प्यारेन्ट्सलाई एउटै कुरा के भन्छु भन्दा हैन तपाईहरु आफ्नो छोराछोरीलाई पठाउन चाहनुहुन्छ भने त्यो कुरा चाहिँ विचार गर्नु लाइक जाने बित्तिकै चाहिँ पैसै आउँछ भन्ने कुरा नहुन सक्ला। कोही पनि स्टुडेन्ट विदेश आइसकेपछि है जुन हामीले नेपालबाट हेरिरहेको हुन्छौं है लाइक विदेशको रंगीन दुनिया हैन लन्डन यस्तो छ त्यस्तो छ भन्ने आउने बित्तिकै नहुन सक्छ है। त्यही भएर चाहिँ म सबै प्यारेन्ट्सहरुलाई एउटा अपिल के गर्न चाहन्छु भन्दा है तपाईहरु छोराछोरीसँग हैन सम्पर्क गर्दा चाहिँ जहिले पनि है त्यो अलिकति चाहिँ राम्रो भावले भनौं न तपाईहरुले चाहिँ हैन कस्तो छ तिमीलाई हैन के गाह्रो पर्यो भने हामीलाई भन्नु भन्ने कुराहरु गर्नु हैन। किन भन्दा यहाँनिर आइसकेपछि यो यत्रो ठुलो शहरमा हैन एकजना एक्लोपन भइसकेपछि चाहिँ उनीहरुलाई त्यो कुरा सोध्दिने पनि कोही हुँदैन हैन। अब लाइक तिमीलाई कस्तो छ राम्रो गर है तिमीले अहिलेसम्म राम्रो गर्दै आएको छौ हैन भोलिको दिनमा चाहिँ अझ राम्रो होला हैन। तर यो कुरा चाहिँ तपाईहरु जहिले पनि फोन इन्ड गर्ने बेलामा चाहिँ पैसासँग कहिले पनि नजोड्नु होला है। किन भन्दा तपाईहरुले अब एउटा कुरा के हुन्छ भन्दा यहाँनिर थुप्रै स्टुडेन्टहरु भर्खर आइराको हुन्छ जो चाहिँ +2 पास गरेर आइराको हुन्छ है। र उनीहरुलाई चाहिँ थाहा हुन्छ उनीहरुले
लिएर आएको पैसा सधाउनु पर्ला भन्ने कुरा, तर तपाईहरुले अझ त्यसमा प्रेसर जस्तो होला हैन। त्यो पैसाको कुरा गर्दा चाहिँ अलिकति स्टुडेन्टहरुलाई चाहिँ बढी प्रेसर हुन जाला त्यो कुरामा। त्यही भएर चाहिँ त्यो कुरा गर्नुभन्दा पनि अलिकति मिलाएर बुझाएर भन्नु होला हैन। भोलिको दिनमा छोराछोरीले नपठाए पनि तपाईहरु आफैले तिर्न सक्नु पर्छ भन्ने कुरामा चाहिँ विश्वस्त गरेर मात्र पठाउनु होला हैन। कुनै पनि प्यारेन्ट्सलाई हैन केही कुरामा कन्फ्युजन छ, केही कुरा बुझ्न मन लागेको छ भने चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम आइडी यहाँ माथि सो भइरहेको छ। सो त्यहाँनिर चाहिँ मलाई मेसेज गरेर हैन सम्पर्क गर्नु होला। र म फेसबुक आइडी पनि यहाँ माथि राखिदिन्छु है, ताकि नेपालबाट हेरेको प्यारेन्ट्सहरुलाई चाहिँ मेरो फेसबुक आइडीमा गएर चाहिँ मलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ हैन। र यहाँको अवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ है। र मैले ओभरअल चाहिँ भनिहालेँ तपाईहरुलाई हैन। यतिको चाहिँ वातावरण मात्र बनाएर छोराछोरीलाई पठाउनु होला हैन। नभए यहाँनिर चाहिँ फेरि आउने बित्तिकै पैसाको आश गर्नुभयो भने चाहिँ छोराछोरीलाई बर्डन हुन सक्छ, हेडेक हुन सक्छ हैन। किन भन्दा यहाँनिर थुप्रै कुराहरू हुन्छ, पढाइ हुन्छ, कलेज जानुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, अर्को काम खोज्नुपर्ने हुन्छ हैन। त्यही भएर चाहिँ त्यो कुराहरू सबै कुरा विचार गरेर मात्र छोराछोरीलाई पठाउनु होला है। त्यो भन्दै म आजको भिडियो चाहिँ यो भिडियोलाई चाहिँ यहीँनिर इन्ड गर्न गइरहेको छु। र यो भिडियो चाहिँ फुल्ली प्यारेन्ट्सहरूको लागि हो है। त्यही भएर तपाईँ कुनै पनि प्यारेन्ट्स हुनुहुन्छ र यो भिडियो हेरिसक्नु भएको छ भने सकेसम्म यो भिडियो सेयर गरिदिनु होला है, ताकि तपाईँ जस्तै अरू प्यारेन्ट्सहरूले पनि यो भिडियोबाट चाहिँ हैन केही कुराको हैन भनौँ न एउटा नलेज हैन, लाइक स्टुडेन्टहरुले के गरिरहेको छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। छोराछोरीलाई पठाउने नपठाउने के कतिको गाह्रो हुन्छ भन्ने कुरा चाहिँ अलिकति बुझेर हैन बल्ल नयाँ हैन कदम उठाउन जाँदा अलिकति सजिलो होला भनेर चाहिँ यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला हैन। र केही क्वेसन छ भने मलाई कमेन्ट गर्नु होला। र आजको भिडियो चाहिँ म यतैतिर एन्ड गरिदिन्छु। सो फेरि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। म यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आइरहेको छु। सो थ्याङ्क यू सो मच फर वाचिङ। बाइ बाइ, टेक केयर।